चीन भ्रमणलाई सफल बनाउनका लागि सरकारको सम्पूर्ण मेसिनरी क्रियाशील रहेको कुरा म सम्मानित सदनलाई जानकारी दिन चाहन्छु। हामीले ठुलो लिस्ट भन्दा पनि एमिकेबल जो चाहिँ डेलिभरी योग्य छन् ती परियोजनाहरू ती मुद्दाहरूलाई चाहिँ अगाडि बढ्ने गरेर प्रस्ताव गर्ने विचार गरिरहेका छौँ। चीन र नेपाल परम्परादेखि नै धेरै घनिष्ठ मुलुकका रूपमा रहिआएका छन्। चीन एउटा उदाउँदो आर्थिक शक्तिका रूपमा रहिआएको छ। हालका दिनमा चीनले नेपाललाई विभिन्न क्षेत्रमा बहुआयामिक क्षेत्रमा सहयोग अनुदान गर्दै आएको छ र यसरी अनुदान गरेका पनि कतिपय रकमहरू हामीले चाहिँ विनियोजन गर्न सकेका थिएनौँ त्यसमा प्राथमिकताहरू निर्धारण गरेर। त्यसमा सम्बन्धित अर्थ मन्त्रालय पनि सम्बन्धित अन्य निकायहरू पनि र परराष्ट्र मन्त्रालय पनि यसको विनियोजन हुन सकोस् भनेर गम्भीर गृह कार्यमा लागेको कुरा म माननीय सदस्यज्यूहरूलाई सहजीव मार्फत म जानकारी गराउन चाहन्छु र यसरी अहिले पुरै एजेन्डाहरू चाहिँ फाइनल स्टेजमा नपुगिसकेका हुनाले यसमा चाहिँ एजेन्डाहरू छन् तर वास्तवमा चाहिँ हाम्रा एजेन्डाहरू चीनले नेपालको पूर्वाधार विकास कृषि ऊर्जा पर्यटन स्वास्थ्य शिक्षा लगायत विविध क्षेत्रमा गर्ने सहयोगको बारेमा हामीहरूका बिचमा चाहिँ छलफल चलिराखेको छ। म मन्त्री भइसकेपछि र यो नक्सा जारी भइसकेपछि मैले मेरो मन्त्रालयको महाशाखामा दक्षिण एसिया र उत्तर एसिया उत्तर पूर्व एसिया महाशाखामा चाहिँ त्यस्तो करेस्पोन्डेन्स खोज्दाखेरि मैले नपाएको कुरो विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। अब त्यस्तो करेस्पोन्डेन्स नपाएको कुरा मात्रै भन्न सक्छु, कसैले चाहिँ गएको कुरो यदि जानकारीमा आउन सक्छ ल्याउन सकिन्छ भने मलाई सबभन्दा खुसी हुनेछ, यो आग्रह पनि म गर्न चाहन्छु। यो बैठक हामीले सुरु गर्नुभन्दा पहिले यस क्रममा नै कि पूर्व परराष्ट्र मन्त्रीज्यूको र वर्तमान परराष्ट्र मन्त्रीज्यूको अभिव्यक्तिहरूमा उहाँले कुरा नमिलेको कन्ट्राडिक्ट्री कुराहरू सुनियो कि पहिले पनि हामीले विभिन्न देशका राजदूतहरूलाई बताइसकेका छौँ जानकारी गराइसकेका छौँ भनेर भन्नुभयो। अब जानकारी गराइसकेको भइसकेपछि एक्लै एक्लै अनौपचारिक रूपमा गरेको हो कि नेपाल सरकारको तर्फबाट आधिकारिक रूपमा पूर्व परराष्ट्र मन्त्रीजीले जानकारी गराएको गराउनु भएको हो? यदि गराउनु भएको हो भने परराष्ट्र मन्त्रालयबाट कसै न कसैको उपस्थिति भएको हुनुपर्दछ। यदि परराष्ट्र मन्त्रालयमा उपस्थित कसै कुनै कुनै कर्मचारीको उपस्थिति थियो भने कुनै अधिकारीको उपस्थिति थियो भने त्यसको रेकर्ड राख्ने गरेको चलन छ कि छैन, के कुराकानीहरू भयो भन्ने कुराहरू राख्ने गरिन्छ कि गरिँदैन, त्यो पनि एउटा जिज्ञासा चाहिँ पनि छ कि हाम्रो सिस्टमले कतिको काम गरिरहेको छ। आधिकारिक रूपमा सबै सूचनाहरू तथ्य तथ्याङ्कहरू रहने गरिएको छ कि छैन, त्यो छ भने त्यसको बारेमा पनि जानकारी होस्। त्यसपछि खालि मौखिक रूपमा मात्रै उहाँले जानकारी गराएको हो कि होइन भने पनि अलिकता वर्तमान परराष्ट्र मन्त्रीजीले सोध्नुभयो भने राम्रो पनि हुन्थ्यो कि उहाँले अतिथि त्यो बेलामा लिखित रूपमा नै चिठी पठाउने कामहरू भयो भएन, अरू सबै राजदूतहरूसँग भयो कि कुनै एउटा देशको राजदूतसँग पनि उहाँको मात्रै भेटघाट कुराकानी भएको हो?
एउटा एजेन्डा बमोजिम किन संसदबाट हाम्रो नक्सा पारित भइसकेपछि स्वाभाविक रूपमा सिङ्गो इन्टरनेसनल कम्युनिटीलाई जानकारी गराउनुपर्ने नेपाल सरकारको कर्तव्य हुन्थ्यो, दायित्व हुन्थ्यो। त्यसअनुसार सबैलाई गराइयो, गराइएन, र त्यो गराइयो भने मौखिक मात्रै गराइयो कि लिखित रूपमा कुनै त्यहाँ प्रस्तुत गर्ने काम भयो भएन, पछि लेखेर पठाउने काम हुन सक्यो सकेन, यसबिचको जुन ग्यापमा हाम्रो ध्यान जान सक्यो सकेन, यी सबै कुराको सन्दर्भमा के भएको हो पहिले तथ्य कुरा थाहा पाउनु पर्यो। विगतमा हामी सर्वसम्मत रूपले नयाँ नक्सा जारी गरेका छौँ, त्यसलाई हामीले सम्बन्धित हाम्रा मित्रहरूलाई या चाहिँ युएन लगायतका उहरूमा चाहिँ हामीले पत्राचार गऱ्यौँ गरेनौँ, कसरी के हो त्यसलाई चाहिँ नपाएको कुरो त यहाँ आयो, तर त्यो के भयो, कहाँ ल्याप्सेस भयो, त्यो कुराहरू समितिमा जानकारी होस्, के भएको कुरा हो, आगामी बैठकहरूमा पनि प्रस्तुत होस्। र राजदूतको भनाइको कुरा छ, यसमा पनि हामी स्पष्ट हुन्छ को को राजदूतले कहाँको राजदूतले भन्ने भन्दा पनि हाम्रो आन्तरिक मामिलामा कसैले पनि टिप्पणी गर्ने या कोही छिमेकसँग या तेस्रो पक्षसँग नेपालको सम्बन्ध विषयमा अरूले टिप्पणी गर्ने परम्परा बसाल्नै बस्नै दिनु हुँदैन। यो बेठिक हो, अन्तर्राष्ट्रिय कुटनीतिमा पनि हाम्रो आफ्नो कुटनीतिको उसमा पनि कोही पनि राजदूत यो अहिलेको हिजोको थियो अस्ति अब को भन्ने कुरो विषय होइन, यो त हाम्रो आफ्नो चाहिँ घरेलु विषय हो, आफ्नो सम्बन्धको विषय हो, सही गलत हामी सम्बन्धित पक्षसँग कुरा गर्छौँ। त्यसो भएर त्यसमा चाहिँ फेरि हामी परराष्ट्र मन्त्रालय सतर्क बनाउने या चाहिँ कुन सन्दर्भ हो स्पष्ट लिने या के गर्ने हो, मन्त्रालयले सरकारले यसमा पहल गरोस्।